नमस्कार। आज फेरि केही दिनको अन्तरालमा यो एउटा भिडियो कन्फरेन्सद्वारा समस्त सिक्किमे जनता जनार्दन, विशेष गरी अहिले यो भिडियो अवलोकन गर्दै हुनुहुने समस्त महानुभावप्रति मेरो हार्दिक अभिनन्दन नमस्कार चढाउँदै आजको विशेष यो वार्तामा मैले फेसबुकमा लेखिसकेको छु कि 8 मई त्रिपक्षीय सम्झौता यानी 8th मे अग्रिमेन्ट अफ 1973 को विषय लिएर म बात गर्नेछु। र आज 1973 8 मई त्रिपक्षीय सम्झौता सिक्किमको लागि, प्रत्येक सिक्किमे नागरिकको लागि एउटा बहुमूल्य विषय हो। समस्त जनता जनार्दनले यसको महत्त्व बुझ्नु जरुरी भएको म महसुस गर्छु। र विशेष गरी हामी सिक्किमे जनता जनार्दन, चाहे पुराना सिक्किम सब्जेक्ट होल्डर भोटिया लेप्चा नेपाली होस् अथवा राजतन्त्रमा भन्दा अगाडि बस्ने विशेष गरी व्यापारी समुदायका दाजुभाइ दिदीबहिनीहरू होस्, हामीले यस विषयप्रति गहन चिन्तन गर्ने समयको माग भएको म महसुस गर्छु। र हामी सबैलाई याद छ कि 1973 मा जनआन्दोलन भएको थियो। 3 तारिक अप्रेल 1973 को दिन जनताहरू सबै गान्तोक प्रति प्रस्थान भइरहेका थिए, किनभने भोलिपल्ट 4 अप्रेल को दिन तत्कालीन छोग्यल पाल्देन थेन्डुप नामग्यालको जन्म दिवस समारोह थियो। र 4 अप्रेल 1973 को जन्मोत्सवलाई नै ताकेर जनताले 3 तारिक अप्रेलदेखि नै गान्तोक घेराउ गर्ने अथवा प्यालेस घेराउ गर्ने। र उहाँहरूको विशेष गरी माग के थियो भन्दा प्यारिटी सिस्टम तोड्नै पर्छ, एक मान्छे एक भोट हुनै पर्छ, भोटे लाप्चे नेपाली एक हो, यो 3टा नाराले लिएर जनता गान्तोक प्रस्थान भएका थिए। र 4 अप्रेलदेखि जुन प्रकारको जनताले घेराउ, गान्तोकमा जुन प्रकारको अशान्ति, ल एन्ड अर्डर, कानुन व्यवस्था भङ्ग हुने परिस्थिति जन्मियो। र पाल्देन थेन्डुप नामग्याल तत्कालीन छोगेलले भारत सरकारलाई अनुरोध गर्नुभयो कि 1950 को सिक्किम भारत जो सन्धि ट्रिटी छ, इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी अफ 1950, त्यसको आधारमा भारत सरकारले यो कानुन व्यवस्था बनाउनको लागि सहयोग भारत सरकारलाई छोगेलले माग्नुभयो। र भारत सरकार छोगेलको अनुरूप त्यस घटना सम्बन्ध लिएर सिक्किमको प्रशासनिक अथवा हरेक विषयमा एउटा पार्टी बनेर भारत सरकार इन्टरफेयर भयो। र जसको बावजुद जनता आक्रोशित बन्दै गए, माग अगाडि लिँदै गए, प्यारिटी सिस्टम तोड्नै पर्छ, एक मान्छे एक भोट हुनै पर्छ, भोटे लाप्चे नेपाली एक हो, यो नाराले एकदम तेजिलो बन्दै जाँदा छोगेल पाल्देन थेन्डुप नामग्याल मजबुर भएर भारत सरकारलाई एक अनुरोध पत्र 8 अप्रेल 1973 को दिन अनुरोध पत्र भारत सरकारलाई अनुरोध पठाउनु भयो। वास्तवमा आज विभिन्न किताबहरू प्रकाशनमा आएका छन्, जस्तै यो किताब होस् अथवा अन्य किताबहरू। बीएस दास पहिलो हाम्रो चीफ एक्जिक्युटिभ लेख्नु भएको सिक्किम सागा होस् या हाम्रै विभिन्न
साहित्यकार इतिहासकारहरूले लेख्नुभएको कुराहरू हो। विभिन्न प्रकाशनहरू आएको छ र विशेष गरी यो जीपीएस सिद्धू जो को एजेन्ट हुनुहुन्थ्यो, जो रिसर्च एन्ड एनालिसिस विङको जो जिम्मेवारी व्यक्ति हुनुहुन्थ्यो, जसको यो कन्फेसन किताब छ, यो किताब पढ्दाखेरि त्यो टोटल डिजाइन भारत सरकारको थियो। हुनु पनि हो। 73 को आन्दोलनमा कुनै एक सिक्किमे जनताले सिक्किम भारतमा विलय गर्नै पर्छ भन्ने माग कसैको थिएन, अथवा कुनै पार्टीले पनि सिक्किम विलय हुनुपर्छ भन्ने त्यो खालको विषयवस्तु जनतामा कहीँ पनि थिएन। र त्यो कुरोलाई अब हामी भन्न चाहदैनौँ। अब हामीलाई यसको पछि लागेर केही फाइदा छैन। तर फाइदा केमा छ भन्दाखेरि 8 अप्रेलको जुन छोगेल पाल्देन थेन्दुप नामगेलले निवेदन पत्र भारत सरकारलाई दियो 1950 को सन्धिको मार्फत, र ल एन्ड अर्डर जब ब्रेक भएको थियो सिक्किममा, तब भारत सरकार इन्टरफेरेन्समा आयो। र यो किताबमै भनिँदैछ कि जुन 8 मे 1973 को त्रिपक्षीय सम्झौता जुन चाहिँ भयो, त्यो सम्झौताको ड्राफ्ट पनि भारत सरकारद्वारा नै ड्राफ्ट गरिएको थियो। सबै अब चक्रव्यूहभित्र पसेको सिक्किमलाई अब जसो गर्दा पनि हुन्थ्यो, र जनता एकदम आक्रोशित थियो। छोगेलको शक्ति थिएन त्यो आक्रोशित जनतालाई सम्हाल्ने, र छोगेलले चाहेर पनि जनतासँग भेट्नु जाँदा त्यहाँनिर पनि विभिन्न षड्यन्त्र भएर छोगेल साहबले भेट्नु सक्नु भएन। त्यो हाम्रो लागि दुर्भाग्यको कुरो। तर अब हामी त्यो सब कुरोलाई नभनेर हामी यही मुद्दामा आउन चाहन्छौँ कि त्यो ऐतिहासिक घटनालाई मैले अलिकति विशेष गरी युवा भाइ बहिनीहरूले बुझेको हुनुहुन्न, के हो 8 मे एग्रिमेन्ट भनेर र कसरी आयो यसको एक्जिस्टेन्समा भन्दाखेरि, जब छोगेल साहबले 8 मई अप्रेलको दिन भारत सरकारलाई सहायता माग्नुभयो सन्धि मार्फत, 1950 को सन्धि मार्फत, तब भारत सरकारले नै अब त्यो सम्झौतामा आउनुको लागि जनतालाई, आक्रोशित जनताको प्रतिनिधित्व गर्ने जोइन्ट एक्सन कमिटीका नेताहरू छोगेल र भारत सरकार भएर एउटा सम्झौतामा आउनुभयो, एउटा अग्रिमेन्टमा आउनुभयो। त्यो नै हो एग्रिमेन्टको नाम 8 मई 1973 को त्रिपक्षीय सम्झौता, यानी ट्रिपटाइट एग्रिमेन्ट अफ 1973 8 मे। र यसमा यसको टेक्स्टमा के बताइन्छ भनेदेखि चाहिँ भारत सरकार, छोगेल र जनतालाई नेतृत्व दिने पोलिटिकल पार्टीका नेताहरूको जो त्रिपक्षीय सम्झौता भयो, त्यो सम्झौतामा के भन्छ भनेदेखि चाहिँ, whereas the Chogyal and the people of Sikkim are convinced that their interests and long-term interests of Sikkim as whole call for भनेर अब के गर्ने भन्दाखेरि, the establishment of fully responsible government in Sikkim with a more democratic and greater legislative and executive power for the elected representative of the people। त्यस बखत हाम्रो काउन्सिल थियो, आखिरीमा आएर हाम्रो 24 वटा काउन्सिल भएको थियो। 24 जनाको ले प्रतिनिधिको एउटा काउन्सिल थियो भने यो मार्फत अब हामीले 1 man 1 भोट, त्यस बेला त्यो किन प्यारिटी सिस्टम भनिन्छ, किन एक मान्छे एक भोट भयो भने त्योभन्दा अगाडि चाहिँ एकजना भुटिया एकजना लेप्चाको लागि 6 वटा टिकट पाइन्थ्यो भोट हाल्ने, काउन्सिलमा भोट हाल्ने। एकजना नेपालीले, एक मान्छेले एउटै भोट पाइन्थ्यो। त्यसकारण 6 वटा नेपाली मान्छेले 6 भोट हाल्थ्यो भने एकजना भुटिया अथवा एकजना लेप्चाले 1 भोट हाल्दा त्यो 6 नेपालीको बराबर हुन्थ्यो। त्यसलाई भन्छ प्यारिटी सिस्टम। र त्यसको विरोधमा जनता उत्रेको थियो। त्यसमा भोटे पनि थियो, गरिब तहका भोटेहरू थिए, लेप्चाहरू थिए, र नेपाली बहुसङ्ख्यक नेपालीको पार्टिसिपेसन थियो। र हाम्रो विशेष गरी कमजोरी, हाम्रो बिचमा जातीय अब जुन चाहिँ सांप्रदायिक घृणा जुन भएकोले गर्दा यो एउटा घटना घट्यो। वास्तवमा हामीले बुझ्नु सकेको भए, हामी एकअर्कामा विश्वास जन्माउन सकेको भए त्यो सायद घटना हुने थिएन होला। र पनि त्यो कुरालाई नगरौँ। र विशेष गरी 1 man 1 भोट, एक मान्छे एक भोट चाहियो भनेर जनताले आन्दोलन गरेको थिए। र त्यसकै अनुरूप यो
आन्दोलन पश्चात यो त्रिपक्षीय सम्झौता भयो र अघि मैले एउटा पढेँ न 2 नम्बरमा के छ भने ए सिस्टम अफ इलेक्सन बेस्ड अन एडल्ट सफ्रेज which will be equitable representation to all section of people on the basis of the principle of one man one vote. एक मान्छे एक मतको अब गरिने छ भनेर सम्झौतामा हामी आयौं। त्यसै गरेर लामो म पढिरहन सक्दिनँ बेसिक राइटहरु के छ, कसरी इलेक्सन कन्डक्ट गर्ने र भारत सरकारले कसरी आउँछ। यहाँ हेर्नुस् भारत सरकार कसरी इन्टरफेरेन्समा आउँछ भन्दाखेरि यहाँ 3 नम्बरमा छ द स्ट्रेन्थनिङ अफ इन्डो सिक्किम कोअपरेसन and interrelationship, and whereas the Chogyal as well the representatives of the people had requested the government of India, भारत सरकारलाई रिक्वेस्ट गरेको आधारले भारत इन्टरफेरेन्समा आयो भनेर छ। त बेसिक राइटमा त्यति बेला जाँदा हाम्रो यसको निड्स एन्ड अब्जेक्टिभ के छ भन्दाखेरि अब त्यसको बादमा भारत सरकारले एउटा मनोनित गर्ने चिफ एक्जिक्युटिभलाई छोगेलले अप्रुभल दिएपछि उसको नियुक्ति हुने, त्यस्तो भएर अब यो कुरा अगाडि बढ्छ। र बेसिक राइटमा वेयर एज द गभर्नमेन्ट अफ इन्डिया हैज अग्रीड टू डिस्चार्ज द रेस्पोन्सिबिलिटी हियर बाय रिन्यूड टू देम। नाउ वेयर एज गभर्नमेन्ट अफ इन्डिया द छोग्यल अफ सिक्किम एन्ड द लिडर अफ पोलिटिकल पार्टिज अफ सिक्किम हैव अग्रीड एज फलोज। यो कुन विषयहरूमा उहाँहरू गर्नुभयो भनेर त्यही हो, विशेष गरी वान मैन वान भोट र एसेम्ब्ली बनाउने र विशेष गरी हेर्नुहोस् कुन डिमान्ड। इन अकर्डेन्स विथ दिस एग्रिमेन्ट द एसेम्ब्ली shall have the power to propose laws and adopt resolution for the welfare of people of Sikkim on any of the matter enumerated herein below, namely education, public health, excise, press and publicity, transport, bazaar, forest, public works, agriculture, food supplies, and economics and social planning, including state enterprises, home and establishment, finance and land revenue। योहरुमा पनि अब जो हामीले इलेक्ट गर्छौं त्यो इलेक्टेड एसेम्ब्लीले चाहिँ यो विषयहरुमा काम गर्नेछन्। तर अन्य विषयहरुमा कुनमा गर्ने छैनन् भन्दा एसेम्ब्ली shall not discuss or ask any question on the following। कुन विषयमा चाहिँ एसेम्ब्लीले गर्न पाउँदैन रहेछ भन्दा नम्बर 1 मा द छोगेल एन्ड द मेम्बर अफ the ruling family and other matter pending in the court of law, the appointment of chief executive and members of judiciary, and any matter which concern the responsibility of government of India under this agreement or under any other agreement between India and Sikkim। यो विषयहरुमा चाहिँ कसैले सोधपुछ गर्नु, त्यो एसेम्ब्लीले सोधपुछ गर्नु पाउने छैनन्। कसकोमा छोगेल र उसको फ्यामिलीको लागि, कोर्टमा पेन्डिङ भएको केसको लागि र कोर्ट विषय सम्बन्धीहरुको चीफ एक्जिक्युटिभ जो भारत सरकारले मनोनित गर्छ उहाँलाई उहाँको विषयमा पनि सोधपुछ गर्नु पाउने छैन। र अर्को चाहिँ भारत सरकारले जो यो एग्रिमेन्ट 8 मे एग्रिमेन्टको विषयमा भारत सरकारले जो रेस्पोन्सिबिलिटी लिएको छ त्यस विषय लिएर कोर्टमा हामी कसैले एसेम्ब्लीले सोधपुछ गर्नु पाउने छैन। र अन्डर एनी अदर एग्रिमेन्ट बिट्विन इन्डिया एन्ड सिक्किम, अन्य कुनै पनि एग्रिमेन्ट भएको छ भारत र सिक्किमको बीचमा त्यो यो एसेम्ब्ली जो वान मैन वान भोटबाट पहिलो दफा बनिन्छ त्यो एसेम्ब्लीले सोध्नु पाउने छैन भनेर यो अग्रिमेन्टमा बताइएको छ। त आज सोच्नुहोस् 1973 को आन्दोलनबाट जो त्रिपक्षीय सम्झौता जो भारत हाम्रो छोगेल र पोलिटिकल पार्टीहरुले गरेको अग्रिमेन्टमा आज भन्नुहोस् हाम्रो एसेम्ब्लीले गर्ने डिपार्टमेन्टहरु एजुकेसन, हेल्थ, एक्साइज, प्रेस, यी सब हेल्थमा आज हेर्नुहोस् हेल्थ सेक्टरमा आज हामी कस्तो छौं कि साँच्चै भनौं भने अहिले यो महामारीको विषय लिएर कतिवटा घटना घट्यो त्यसमा पनि जनताले एउटा बुनियादी सपोर्टबाट वञ्चित हुनु परेको छ। आज हामी अब पब्लिक वर्क्सहरु हेर्नुहोस्, फरेस्ट डिपार्टमेन्टको कुराहरु हेर्नुहोस् अथवा इकोनोमिक सोशल प्लानिङ इन्क्लुडिङ स्टेट एन्टरप्राइजेस जस्तै हामीले पिउने पानीको समस्याहरु हेर्नुहोस्, फुडको हेर्नुहोस्, जस्तो आज फुड सप्लाइजमा हेर्नुभयो भने हामी यति बिघ्न हेल्थको विषय लिएर जस्तो सिक्किममा यति बेसी एमडीआर केसेसहरु हुँदैछ, यति बिघ्न क्यान्सर पेशेन्टहरु हुँदैछ,
किडनीको प्रब्लम हरेक गाउँमा डायलिसिस गर्ने पेसेन्टहरू किडनीको बिमारीहरू हुँदैछ, प्रेसर यो डायबिटिज यति बिघ्न रोगीहरू हुँदैछ, विभिन्न रोगहरू एमडिआर त अब हाम्रो हरेक गाउँमा यति साह्रो बढेर जाँदैछ, ट्युबरक्लोसिसको बिमारीहरू। त यो कारणहरू के हो? कतै हाम्रो खाद्य गल्ती त छैन, एडल्ट्रेटेड फुडहरू सप्लाई भएको छैन जनतालाई। र मैले एउटा आफ्नो अब्जर्भेसनमा मैले गर्दा जुन हामी पहिला एउटा चिनी जस्तो नुन पाइन्थ्यो जो हिजोआज गाई बस्तुलाई दिइन्छ र त्यस बखत यो आयोडाइज सल्ट दिइँदैन र आज आयोडाइज सल्टहरू सप्लाई छ। त्यति बेला त्यो जुन नुन खान्थ्यो जनताले त्यति बेला यति बिघ्न प्रेसर अथवा हार्टको पेसेन्टहरू देखा परेको थिएन। त आज हेर्नुहोस् हरेक व्यक्तिहरू विशेष हार्टको पेसेन्ट हुँदैछ, प्रेसरको बिमारी, सानो सानो कच्चा उमेरको नानीहरू प्रेसरको बिमार हुँदैछ, बिरामी हुँदैछ भनेपछि कतै यो नुनको हामीमाथि असर छैन अथवा हाम्रो वातावरणहरू असर छैन अथवा हाम्रो जुन प्रकारको इन्डस्ट्रियलाइजेसनहरू हुँदैछ यसले वातावरणलाई ध्रुवीकरण भएको त छैन। हाम्रो यो वातावरणहरू पोल्युट त प्रदूषित भएको छैन अथवा हाम्रो सोइलको क्वालिटीहरू के हुँदैछ, फुड प्रोडक्टहरू के हुँदैछ जो जनताले डेली निडको लागि लिन्छन्, त्यो फुडहरूमा आज सरकारले कुनै प्रकारको ल्याब टेस्टहरू गरेर जनतालाई स्वस्थ खाद्य प्रदान आज 46 वर्ष भयो यो कुरो प्राप्त गराइएको छैन। यहाँसम्म भन्न सकिन्छ कि यो अग्रिमेन्ट गरेको 49 इयर्स अब हुँदैछ, लगभग 48 इयर्स हुँदैछ। त 48 वर्षसम्म आज हामीले हेर्नुभयो भने सिक्किमको गान्तोक सहरलाई नै हेर्नुभयो भने अथवा विभिन्न गाउँ सहरलाई हेर्नुभयो भने हामीले हाइजेनिक ड्रिङ्किङ वाटर पनि हामीले एउटा स्वास्थ्य पिउने पानीको बन्दोबस्त पनि भएको छैन। जो झरनाहरूबाट डाइरेक्ट टेप गरिँदैछ त्यो पानी, जस्तो म रानीपुरमा बस्छु, यहाँ पाले खोला भने रुम्तेकको अलिक उता छ, त्यो खोलाबाट त्यो सानो एउटा झोडाबाट डाइरेक्ट खोल्साहरूबाट पानी टेप गरिन्छ, यहाँ कुनै फिल्टरेसन भएको छैन। त्यसरी नै सारा सिक्किमको गाउँहरूमा आज पिउने पानीको त्यस्तै छ र भन्नुबदले मतलब स्वास्थ्य पिउने पानीको पनि यति लामो अन्तरालमा हुन सकेको छैन। र यसमा गल्ती केमा हुँदैछ भन्दाखेरि विशेष गरी हामी वान म्यान वान भोटको माग गरेर प्रजातान्त्रिक व्यवस्थाको माग गर्दा आज हामी भारतमा पसेका हौँ, भारतको 22वां अङ्ग भएका हौँ र यत्रो भारत सरकारले खुदैले एग्रिमेन्ट गरेको यो डकुमेन्ट हो। यसमा पनि हामी आज बुनियादी विषयहरू वस्तु जस्तो स्वास्थ्यमा होस् अथवा खाद्य सामग्री होस् अथवा हाम्रो जङ्गलहरू हेर्नुहोस्, जङ्गलहरू यति बिघ्न हाइड्रो पावरहरूले विभिन्न कल कारखानाको कारणले हाम्रो हरियालीहरू वन जङ्गलहरू नाश भएर जाँदैछ। यसको लागि कोही हाम्रो यो भारत सरकार जो यो डकुमेन्टको अनुसारमा आउनुभएको थियो यसमा उहाँहरूले चिन्ता बोक्नु भएको छैन। र आज हामी किन सुर्तामा पर्दैछौँ भन्दाखेरि अघि मैले पहिल्यै भने हामी मूल यहाँका तीनवासी अथवा पुराना व्यापारी समुदाय जो पनि हुनुहुन्छ उहाँहरू पनि आज के भने ती पुराना व्यापारीहरूको पनि आज हामीले प्रष्ट खालको प्रशासन आजसम्मको जति पनि प्रशासनले त्यो प्रष्ट गर्ने हालत बनाइदिनु भएन। त्यसकारण हामी बिचमा चाहे हामी मूलवासी होस् चाहे पुरानो व्यापारी होस् हामीमा एउटा डाउट्स क्रिएट भएर र एक अर्कामा हामी शङ्कामाथि उपशङ्काहरू जन्माएर आज हामी एक अर्कामा अविश्वासी हुँदै जाँदा हामीले समस्यालाई समाधान नगरेर समस्या अझै बढ्दै गएको। यसको मूल कारण के हो? यो सबैको मूल कारण के हो भन्दाखेरि एउटै हो, राजनीतिक इच्छा शक्तिको कमीले गर्दाखेरि हो, पोलिटिकल डिटर्मिनेसन नभएको कारणले हो। र जनताले 10 वटा चुनावहरूमा भोट हालिसकेका छन् र आजसम्म पोलिटिकल राजनैतिक इच्छा शक्तिले शासन भएको केही हदमा भण्डारी स्वर्गीय नरबहादुर भण्डारीको शासनमा थियो। जति बेला उहाँले त्रिपक्षीय सम्झौताको बार आफ्नो जनसम्बोधनहरूमा कुरा गर्नुहुन्थ्यो,
भारत सरकार अथवा जनताको ध्यान आकर्षण गर्नु कोसिस गर्नुहुन्थ्यो भने आज 25-30 वर्षको जो हाम्रो सरकार बन्दैछ केवल विकास र सहुलियतमा जनतासँग कुरा गरेर यस्तो कुराहरू जो गहिराईको कुरा जो भारत सरकारले जो जिम्मेवारी लिएर जो भारतमा विलय गर्नु अगाडि धारा 371 एफ धारा 371 एफ हामी सबै पोलिटिकल पार्टीहरू जाने नजाने कसैले पनि भन्छौँ, तर त्यो 371 एफ संविधानमा जुन चाहिँ आयो यो संविधानमा जुन चाहिँ प्रावधान पायो सिक्किम भारतको 22वां एक स्टेट हुँदाखेरि जुन संविधानले एउटा नयाँ च्याप्टर दियो त्यो धारा 371 एफ स्पेशल प्रोभिजन सिक्किम 22वां राज्यको निम्ति। तर त्यो 371 एफ को शिलान्यास आधार के हो? यो त्रिपक्षीय सम्झौता हो, 8th मे एग्रिमेन्ट हो यो। र आज 8th मे एग्रिमेन्टलाई हामीले दरकिनार गर्नु भनेको हामी समस्त सिक्किमे जनताले आफ्नो भविष्यलाई दरकिनार गर्नु हो। हामी यही प्रति यिनै कुरोहरू विभिन्न कुराहरू छन्, पुरानो हाम्रो कानुनहरू छन्, यो प्रति ध्यान नदिँदाखेरि हामी खाली सहुलियत र विकासको पछि लाग्ने हुँदा आज हाम्रो गाउँहरू हाम्रो ठाउँहरू बिरानो बन्दै गयो। यहाँसम्म कि ती पुरानो व्यापारीहरूले पनि सिक्किमलाई जसलाई सेवा दिइरहेको थियो हरेक क्षेत्रमा सौदा पुर्याएर हुन्छ कि एउटा हजाम भैयाले कपाल काटेर पो हुन्छ कि एउटा मोची भैयाले जुत्ता सिलाएर पो हुन्छ कि एउटा सब्जी व्यापारीले सब्जी दिएर पो हुन्छ कि गाउँ ठाउँमा पुर्याउने जो व्यापारीहरू थियो भने आज त्यो व्यापारीहरू पनि आज यिनीहरू आउट नम्बर हुनु थाले। बाहिरको व्यापारी यति बेसी आउनुभयो कि उहाँहरू अहिले जो पुरानो व्यापारीहरू आज उहाँहरू पनि असुरक्षित बन्दै जानुभएको छ। हाम्रो त पुरै नगरौँ, हामी सिक्किमे मूलका जनतालाई त कति बिघ्न घात भएको छ भने सबभन्दा पहिला घात यो आधारमा यो त्रिपक्षीय सम्झौताको आधारमा हामीले कुरा गर्नु पर्दाखेरि हामीले एक मान्छे एक भोटको माग गर्दाखेरि सबैभन्दा कसरी एसेम्ब्ली बनिन्छ कसरी एक्जिक्युटिभ काउन्सिल बनिन्छ भन्नेमा यसैमा छ कि नो सिंगल सेक्सन अफ द पपुलेसन एक्वायर्स अ डोमिनेटिङ पोजिसन ड्यू मेनली टू एथनिक ओरिजिन एन्ड द राइट एन्ड द इन्ट्रेस्ट अफ सिक्किमिज अफ भुटिया लेप्चा ओरिजिन एन्ड अफ सिक्किमिज अफ नेपाली which includes Chong and scheduled caste origin are fully protected भनेर भारत सरकारले एन्डोर्स गरेको यो आज नेपाली बहुसंख्यक नेपालीले भन्नुहोस् तपाईहरुको नेपाली सिट कहाँ गयो? 32 को 32 सिट हामी सबैको सिट थियो, रिजर्भ सिट थियो। आज त्यो सिट गैर संवैधानिक तौरमा संविधानको तौरमा कदाचित छैन। भारतको 371 यो संविधानको तौरमा जो सिक्किमको लागि 371 एफ दिएको छ भने त्यो 371 एफ भित्रै विभिन्न क्लजेस उपधाराहरू छन्, तिनीहरूले त्यो प्रतिबन्धित गर्छ, त्यसलाई रोक्छ। 1979 मा जुन कालो बिल ल्याए त्यो संवैधानिक छैन, संविधानको तौरमा छैन र यसरी गैर संवैधानिक तौरमा हामी नेपालीको सिट हरायो, चौङको सिट हरायो, यहाँसम्म 32 को सिक्किमेको सिट थियो त्यो पनि हरायो। र आज हुँदै हुँदै जाँदाखेरि आज सिक्किम कस्तो भयो भन्दा हुन्छ भने फेक डकुमेन्ट्स यति बिघ्न बन्यो। अघिल्लो सरकार खुदले ल्यान्ड रेभेन्यू डिपार्टमेन्टले बतायो कि 31,180 गैर फेक डकुमेन्ट सिक्किम सब्जेक्टहरू छन् भनेर भन्नुभयो र त्यसकै आधारमा सिक्किमका कतिपय भूमिपुत्रहरूले हाइकोर्टमा केस गरे। हाइकोर्टको केसको जजमेन्ट धरि आज टुङ्गो लाग्न सकेन, न्याय पाउन सकेन सिक्किमको जनताले। र भन्नुको मतलब विश्वको कुनै देशहरूमा कुनै प्रान्तमा पनि फेक डकुमेन्टलाई त एन्टरटेन हुँदैन नि त, कसैले मान्यता दिँदैन नि। के फेक डकुमेन्ट लिएर आज नेपालमा कुनै त्यहाँको नागरिक हुन सक्छ? फेक डकुमेन्ट लिएर कुनै भुटानमा नागरिक हुन सक्छ? फेक डकुमेन्ट लिएर बङ्गलादेशमा गएर नागरिक हुन सक्छ? तर सिक्किममा त एउटा यस्तो राज्य छ जहाँनिर फेक डकुमेन्ट भएर आज हाम्रो त विधायक मन्त्रीहरू पनि भइसक्नु भएको छ, पञ्चायतहरू भइसक्यो, इलेक्टेड बडीमा उहाँहरू आइसक्नु भएको छ र विभिन्न ओहदामा सिक्किमको प्रशासनिक ओहदामा उहाँहरू बसिसक्नु भएको छ। त हामीले भन्नु पर्यो, सिक्किमको जनताले आत्मा आलोचना गर्नु पर्यो, हामीले इन्ट्रोस्पेक्सन सेल्फ इन्ट्रोस्पेक्सन हामीले गर्ने समय आयो। भारत सरकार, छोग्यल र सिक्किमको राजनैतिक पार्टीको प्रतिनिधिहरूले
हस्ताक्षर गरेर 8 मई 1973 को दिन जुन चाहिँ अग्रिमेन्ट गर्नुभयो, यो अग्रिमेन्टकै कारणले आज भारतको हामी प्रान्त बन्यौँ, भारतमा हामी 22औं प्रदेश बन्यौँ। र उहाँहरूको खुदै उहाँहरू इन्डियन ओरिजिनको रको एजेन्ट अथवा विभिन्न पत्रकारहरूले, यो साहित्यकारहरूले, इतिहासकारहरूले लेखेको डकुमेन्ट किताबहरूमा खुलस्त छ कि यो उहाँहरूको इच्छाले नै भारतमा हामीलाई समावेश गरेको हो भने आज यो डकुमेन्टहरूलाई अब 3वटा पार्टीमा छोग्यल, भारत सरकार र जनप्रतिनिधि हाम्रो एमएलएहरू हो। हाम्रो भारत सरकार गभर्नरदेखि लिएर भारत सरकार त दिल्लीको सरकार पनि हो, तर 3वटा पार्टीमा आज छोग्यल छैन। छोग्यल हुनुहुन्न। हुनु त कुरा गर्यो भने यही अग्रिमेन्टले पनि भने, अघि मैले पढेर पनि सुनाएँ कि त्यो कन्डिसनहरू मध्येमा त्यो एसेम्ब्लीले चाहिँ द छोग्यल एन्ड द मेम्बर अफ रुलिङ पार्टीलाई कोलाई चाहिँ त्यो एसेम्ब्लीले द एसेम्ब्ली स्याल नट डिस्कस अर आस्क क्वेसन अन द फलोइङ, यो निम्नलिखिएका विषयवस्तुमा चाहिँ एसेम्ब्लीले प्रश्न गर्ने छैनन् भनेको छ भने छोग्यलको विषयमा प्रश्न गर्नु पाइने रहेनछ। र अन्य कोर्टहरू अथवा चिफ एक्जिक्युटिभ अथवा भारत सिक्किमको बिचमा भएको अग्रिमेन्टको विषयमा सोध्नु पाउने पावर चाहिँ एसेम्ब्लीमा थिएन रहेछ। तर दुःखको कुरो 10 तारिक अप्रेल 1975 मा जुन चाहिँ रेजोल्युसन त्यही एसेम्ब्लीले पास गर्यो, 10 तारिक अप्रेल 1975 मा त्यही एसेम्ब्लीले, जब उसलाई रेस्ट्रिक्सन थियो एसेम्ब्लीलाई छोग्यलको विषयमा अथवा छोग्यलको पावरको विषयमा सोध्ने उनीहरूकोमा अनुमति थिएन यो अग्रिमेन्टको आधारमा, तर छोग्यल इन्स्टिट्युसनले एबोलिस गरिदियो, हटाइदियो, खारेज गरिदियो 10 तारिक अप्रेल 1975 मा सिक्किम एसेम्ब्लीलाई। अब त्यो पनि बितायो, त्यो पनि आज हामी भन्ने समय छैन अब। तर एउटा त भन्ने समय छ, जिउँदो कुराहरू। त्यो जिउँदो कुरा हो, यसमा दिएको वचनहरू, सिक्किमे जनतालाई दिएको वचनहरू, यसपछि भारत सरकारले गैर जिम्मेवारी देखाउनु हुँदैन। सिक्किमको जनप्रतिनिधिहरूले भोट पाएर हामीलाई, सिक्किमको जनतालाई केवल सहुलियतको विषयमा लन्ड्याएर, र भारत सरकार पनि यति सुविस्ताको राजनीति यहाँ हेरिदिँदैछ कि यहाँ कुनै एउटा भ्रष्टाचारी नेताहरूलाई पाल्दैछ। आज ज्वलन्त उदाहरणमा मैले भन्नु हो भने सिक्किमको वर्तमान गभर्नरले आफ्नो संवैधानिक मर्यादालाई, चुनावको मर्यादालाई पनि, इलेक्सन कमिसन अफ इन्डियाको मर्यादालाई पनि कुल्चेर पनि एउटा हुनै नसक्ने कुरोलाई पनि उहाँले आज सरकार चलाउनु अनुमति दिएकोले सिक्किममा चलि नै रहेको छ। योभन्दा अघिल्लो सरकारमा पनि विभिन्न भ्रष्टाचार केसहरू भएको थियो, तर दिल्लीले एकदमै सजिलो जो भ्रष्टाचारी मान्छेहरूलाई शासनमा राखेर सिक्किमको जनतालाई भुलभुलायामा भुलाउने जुन चाहिँ यो आजसम्म यो चलेको विषयहरू देख्दैछौँ हामीले, यो गलत हुन्छ। आज सजिलो होला, तर अन्तरालमा गएर यो बहुत ठुलो गल्ती हुन सक्छ। त्यसकारण भारत सरकारले, म यो भिडियो मार्फत भारत सरकारलाई अनुरोध गर्न चाहन्छु, हामी कोही सिक्किमे मान्छेले भारतमा बसेर हामी दुखी भएको हामीले कथा गरेको छैन। हामी भारतदेखि छुट्टिने कुरा अथवा हामी अलगाववादको कुरा अन्य प्रान्तहरू जस्तो हामीले गरेको छैन। हामी यो डकुमेन्टलाई एकदम शिर उप राखेर 371F जो तपाईले ल्याउनु भएको संविधानमा 36 मा संशोधन गरेर जुन ल्याउनु भयो, त्यो 371F धरीले पनि के भन्छ भनेदेखि 371F ले पनि के भन्छ भनेदेखि चाहिँ क्लज एम मा यो एग्रिमेन्टको कुरा, 8th मे एग्रिमेन्टको कुरा यहाँ हेर्नुहोस्। 371F को क्लज एम ले भन्छ, नाइदर द सुप्रीम कोर्ट नर एनी कोर्ट shall have jurisdiction in the respect of any dispute or other matter arising out of any treaty agreement. Agreement के हो? यो 8th मे ट्रिपार्टाइट एग्रिमेन्ट हो। त सुप्रीम कोर्टको पनि ताकत छैन, कुनै कोर्टको पनि ताकत छैन भनेर यहाँनिर भन्दैछ। engagement or other similar instrument relating to Sikkim which was entered into or executed before appointed day. कोही पनि हामीले एक्जिक्युट गर्यौं जो चाहिँ अपोइन्टेड डेट भनेको
26 अप्रिल 1975 को अगाडि हामीले जसले पनि भारत र सिक्किमको बीचमा कुनै पनि एग्रिमेन्ट, ट्रिटी, इङ्गेजमेन्ट हामीले त्यो इन्स्ट्रुमेन्टहरू सिक्किमको सन्दर्भमा कुनै सुप्रिम कोर्ट यसको ताकत छैन भनेर यहाँ भन्नुहोस्। एन्ड टु विच द गभर्मेन्ट अफ इन्डिया or any of its predecessors government was a party. Predecessor government भनेको हो छोग्यालो। But nothing in this clause shall be constituted to derogate from the provision of Article 143 भनेर यहाँ पनि यो अग्रिमेन्टलाई मान्यता दिनुभएको छ। यहाँ पनि प्रमाण छ कि भारत सरकार जो इन्टरफेरेन्समा आउनुभयो त्यो कुरोलाई मान्यता दिएको यहाँ पनि भनेको छ भने आज हामीले कुनै नयाँ कुरा गरेको छैनौँ, कुनै माग नयाँ गरेको छैनौँ कि भारत सरकारलाई बिन्ती गर्न चाहन्छौँ कि जुन चाहिँ यो 8 मई त्रिपक्षीय सम्झौता तपाईहरुले ड्राफ्ट गर्नुभएको, हाम्रो प्रतिनिधिहरूले र छोगेले त्यसमा हस्ताक्षर दिनुभएको भने त्यो अग्रिमेन्टमा भएको कुरालाई हामी सिक्किमे जनता बाँच्न चाहन्छौँ, त्यही भित्र हामी बाँच्न चाहन्छौँ। त्यति त हामीले मागेको, नयाँ कुरो केही छैन। र जुन कुरो 371 ले पनि मान्यता दिएको छ, तपाईको संविधानले पनि मान्यता दिएको छ भने अब हामीले बुझ्नुपर्छ, विशेष गरी सिक्किमे जनताले, सिक्किमको प्रत्येक नागरिकले बुझ्ने समय आयो। हामीले जातीय भेदभाव, जातको संस्थाको पछाडि लागेर तपाईँ राई हुन सक्छ, कट्टर राई हुन सक्छ, तपाईँ कट्टर लिम्बू, कट्टर छेत्री, कट्टर बाहुन, कट्टर गुरुङ बनाउने यस्ता राजनैतिक कार्यक्रमले हुँदाखेरि के भयो, यो कुरोहरू जुन चाहिँ तपाईहरुको भविष्य अडिनै पर्ने ठाउँ, तपाईको भावी सन्तान सुरक्षा हुने ठाउँ तपाईहरुले भुलेर गयो। त्यसकारण आज हाम्रो सिक्किममा के भयो, फेक डकुमेन्ट्स यति सरप्लस भएर गयो कि तपाईहरु फेक मान्छेहरुसँग डराउनु पर्दैछ, त्यो डुप्लिकेट मान्छेहरुसँग तपाईहरु डराउनु पर्दैछ। प्रत्येक प्रशासनिक व्यवस्थामा डुप्लिकेट मान्छेहरुको प्रवेश भइसक्यो, गर्दाखेरि आज हाम्रो नानीहरु, हाम्रो छोराछोरी, तपाईहरुले दुःख गरेर पढाउनु भएको नानीहरु आज नोकरी पाउनु छोड्यो। किन भन्दाखेरि तपाईहरुले बिस्तारै बिस्तारै आफ्नो प्रशासन, आफ्नो भोटको अधिकारहरु, राजनैतिक अधिकारहरु जो संविधानले तपाईलाई दिएको छ, यस्तो डकुमेन्ट गरेर हामी भारतमा प्रवेश गरेको हौं भने आज हाम्रो खुल्ला अधिकार छ, हामीले भारत सरकारलाई बिन्ती चढाउन सक्छौं। कुनै पनि सरकार आओस्, यो राजनीति गरेको होइन मलाई राजनीतिको त्यस्तो खाँचो छैन, मलाई कुनै पोलिटिकल पार्टीको लागि मैले यो काम गरेको होइन, तर एउटा सिक्किमे नागरिकको हैसियतमा मेरो सिक्किमको भविष्यलाई सम्झेर, वर्तमान हालतलाई हेरेर हाम्रो भावी पिढी के हुनेछन्, अब हामी हाम्रो माटोमा सोच्नुहोस्। तपाईहरुले प्रत्येक सिक्किमको भोटे लाप्चे नेपाली पुरानो मान्छे व्यापारीहरूले सोच्नुहोस्, हामी यो माटोदेखि हाम्रो ठाउँ अरु कहाँ छ? अरूको लागि आफ्नो प्रदेश छ, आफ्नो देश छ, अनेक ठाउँहरू छ, हाम्रो लागि कहाँ छ? हामी त मर्नु पनि यही छ, बाँच्नु पनि यही छ, हाम्रो पूर्वजहरू यही थिए, हाम्रो भविष्यहरू यही हुन्छ भने त्यो माटोमा जब हामी झगडा हुँदैनौँ भने हामीले गरेको राजनीति के हो? त्यसकारण यो 3 वटा अग्रिमेन्टमा हामीले गरेको आन्दोलन हो, हामीले गरेको माग हो। भारत सरकार प्रवेश आफ्नो एक्सनमा आएको हुनुहुन्छ भनेदेखि भारत सरकारको ठूलो जिम्मेवारी हो। विशेष गरी जो प्रत्येक भारत सरकारले मनोनित गरेको गभर्नरहरू आउनु हुँदैछ, तपाईहरुले जहिले पनि हामी सिक्किम सब्जेक्टको कुरा अथवा सिक्किमेको कुरा गर्दा तपाईहरु रिसाउनुहुन्छ, तपाईहरु भित्रमा एकदम रिस उठ्छ। तर तपाईहरुले नसोच्नुहोस्, भारत सरकारले धर्म छातीमा हात राखेर धर्म सम्झिनुहोस्, राजनीतिक धर्म सम्झिनुहोस्, राजधर्मलाई सम्झिनुहोस् कि सिक्किम सब्जेक्ट होल्डरले भोट हालेर रेफरेन्डम गरेर 14 तारिक अप्रिल 1975 को दिन रेफरेन्डम गरेर केवल सिक्किम सब्जेक्टले भोट हालेर भारतमा आज प्रवेश गरेको भने के भारत सरकारको कर्तव्य होइन कि यो सिक्किम सब्जेक्ट अथवा जो सिक्किमको पुरानो रैथानेहरू जो 26 अप्रिल 1975 भन्दा अगाडि जो राज शासनमा रहने जो जनताहरू थिए तिनीहरूको सुरक्षा गर्नु के भारतको धर्म होइन? भारत सरकारको कर्तव्य होइन? यहाँ आउने प्रत्येक भारत सरकारलाई प्रतिनिधित्व दिने गभर्नरहरूको जिम्मेवार होइन? यूपीएससीबाट आईएएस आईपीएस हुने चिफ सेक्रेटरी डीसीहरूको कर्तव्य होइन? यो प्रश्न म तपाईहरुलाई राख्न चाहन्छु। हामीले कुनै नराम्रो कुरो गरेको छैनौं। आज भारतमा हेर्नु हो भने सिक्किम जस्तो राम्रो राज्य भारतमा कुनै राज्य छैन जसले चाहिँ आजसम्म आतंकवाद, अलगाववाद, भारतको घृणा गरेर एकजना मान्छे सिक्किममा तपाईहरुले पाउनु हुँदैन। तर आज हामीलाई धम्काइन्छ। हाम्रो छिमेकी मुलुकका
राज्यपालदेखि लिएर कतिपय मानिसहरूले हामीलाई संविधानको कुराहरू पढाएर भारतकै प्रान्तभित्रका अन्य राज्यका मानिसहरूले सिक्किमलाई फेरि कहाँ लगेर विलय गर्ने कुराहरू यस्तो मागहरू गर्दाखेरि आज हामी सिक्किमे जनता बहुत कमजोर भएर गइरहेछौँ। र त्यति मात्र होइन, आज हामी यो जुन चाहिँ डकुमेन्टहरू जो भारत सरकारले गरेको डकुमेन्टभित्र हामी सिक्किमलाई हरेक क्षेत्रमा तपाईँले सुरक्षा दिन्छु भनेर गरेको भने आज हामी बिलाएर जाँदैछौँ। हामीलाई फेकर्सले डुप्लिकेट मानिसहरूले हामीलाई शासन गर्नु थालिसकेका छन् भने के त्यो डुप्लिकेट भारत देशको राष्ट्रको हितमा छ? कुनै डुप्लिकेट मान्छे डुप्लिकेट डकुमेन्टबाट बनाएर अन्य देशको मानिसहरू हुनुहुन्छ, अन्य प्रान्तको मानिसहरू हुन्छ र सिक्किम जस्तो सोझो ठाउँमा आएर उहाँहरूले डकुमेन्ट यसरी डुप्लिकेसन गरेर उहाँहरूले फ्रुडुलेन्ट वर्क्स गरेर उहाँहरूले एडिसीले प्रष्ट रूपमा गरिसकेको कुराहरू, प्रष्ट बताइसकेको कुराहरू उहाँहरू डुप्लिकेट हो भनेर कोर्टमा च्यालेन्ज गरेर गर्दैछ भने आज त्यस्तो कुराहरूमा त्यस्तो विषयहरूमा भारत सरकार किन जागरुक हुँदैन? भारतको इन्टेलिजेन्स सर्भिसहरू, इन्टेलिजेन्स ब्युरोका मानिसहरू किन जागरुक हुँदैन? यो राष्ट्रहितमा भएको छैन काम, यो राष्ट्रहितमा भएको छैन। कुनै पनि डुप्लिकेट मान्छेले भारतको भूमिमा आएर अधिकार जमाउनु भनेको त्यो सरासर देश विरोधी काम हो र यस्तो काम सिक्किममा मात्र किन हुँदैछ यो कुरो गम्भीर विषय छ। र यहाँको राजनीति त बहुत दुःख लाग्दो छ। राजनीतिले सबै कुरोलाई शासन गर्छ, त्यसकारण राजनीतिहरूको राजनीति हो। तर यहाँको राजनीति चाहिँ इच्छा शक्तिको कमी छ, राजनैतिक इच्छा शक्ति छैन। यहाँको राजनीति केवल सत्तामा आउनु, भ्रष्टाचार गरेर पैसा कमाउनु, यही लक्ष्य मात्र राखेर आएकोले गर्दा आज हामी 46 वर्ष प्रजातन्त्रमा बिताउँदाखेरि आज म आफै सोच्छु कि म मरेर गयो भने मेरो छोराछोरी, मेरो नाता नातिनीहरू, मेरो आउने भावी पिँढीहरू कसरी सुरक्षित हुन्छन् होला भन्ने मलाई चिन्ता लाग्छ। र यिनै कुराको कारणले गर्दा तपाईँहरूको अगाडि म जहिले पनि भिडियोहरू आउँछु, सिक्किमको पक्षमा बोल्छु। यो राजनीति गरेको होइन। हुनु त सत्तारूढ पार्टी, कुनै पनि अघिल्लो सत्तारूढ पार्टीले पनि हामीलाई विरोधको कुरा गर्थ्यो, हुनु त हाम्रो कुरा यही हुन्थ्यो र आजको वर्तमानको सरकारले पनि हाम्रो कुरा त यही हो। यसमा उहाँहरू पनि सुरक्षित हुनुहुन्छ। हामी खुद भन्थ्यौँ, चामलिङ साहबको सरकारमा पनि भन्थ्यौँ कि चामलिङ साहबको नाता नातिनीको लागि कुनै डकुमेन्ट चाहियो भने तपाईँहरू त्यति बेला कुन चाहिँ खोज्नुहुन्छ? आज यहाँनिर भारत सिक्किम छोगेलको विरोधमा कुरा गर्ने धेरै नेताहरू छन्, पुरानो नेताहरू, 73 को खुब भयङ्कर नेताहरू छन्। तिनीहरूले पनि आज नागरिक पाएको कसैको कारणले होइन। अगर छोगेलले, पाल्देन थेन्डुप नामगेल, उनका पिताजी सर टाँसी नामगेलले सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961 गरेर तपाईँलाई सिक्किम सब्जेक्ट नदिएको भए 26 अप्रेल 1975 मा सिक्किम सिटिजनसिप अर्डर 1975 मा जब सिटिजन भयो, को भयो? त्यही छोगेलले दिएको जसको सिक्किम सब्जेक्ट थियो। त्यति त बुझ्छ होला नि तिनीहरूले। आज तपाईँहरू नागरिक भएको पनि एउटा त्यही सिक्किमको छोगेलको कति फार साइटेड भिजनले तपाईँलाई सिक्किम सब्जेक्ट दिएकोले आज तपाईँहरू यहाँ यो राज्यको नागरिक हुनुभयो। नत्र भने सिक्किमको सिमानाको बाहिरको मानिसहरूको हालत हेर्नुहोस् कस्तो बिहालत अवस्था छ। र धर्म राख्नुपर्छ मान्छेले। हामी मरेर जाने चोला हो, चाहे हामी जोसुकै होस्, जुनै पदमा होस्, जुनै कर्म क्षेत्रमा होस्, हामी मरेर जानुपर्छ। चाहे मुख्यमन्त्री मर्नुपर्छ, जनता पनि मर्नुपर्छ। त्यो धर्म राखेर राजनीति गर्दा पनि धर्म राखेर बोल्नुहोस्, राजनीति गर्दा पनि धर्म राखेर एकअर्कालाई प्रेम भाव, सद्भावना र राष्ट्रिय हितको विचारहरू राखेर राजनीति गर्नुहोस् भन्ने शुभकामना सबैलाई राख्दै यो त्रिपक्षीय सम्झौतामा जुन चाहिँ सम्झौता भयो, आज छोगेल छैन। 3वटा पार्टीमा 2टा पार्टी अझै जीवित छ, भारत सरकार जिउँदैछ र सिक्किमको राजनैतिक प्रतिनिधिहरू जिउँदैछ। यो 2टाको ठुलो जिम्मेवारी हो। तर आजसम्म 46 वर्ष जाँदाखेरि न त सिक्किमको जनप्रतिनिधिहरूले यस विषयमा कुरा गर्छन्, न त भारत सरकारको कुनै प्रतिनिधिले नगर्दाखेरि सबैभन्दा यहाँनिर धोका कसलाई हुँदैछ? जो राष्ट्रपुत्र, जो राष्ट्रपुत्री, जो सिक्किम सब्जेक्ट होल्डर, जसले आफ्नो देश भारतमा ती मानिसहरूलाई सबै र ती मानिसका भावी पिँढीहरूलाई सबैभन्दा ठुलो धोका हुँदैछ। र म यो भिडियो मार्फत प्रत्येक सिक्किमे जनता जनार्दन, विशेष गरी युवा भाइ बहिनीहरू यस विषयमा तपाईहरु सबै जागृत हुनुपर्छ भन्ने मेरो अन्तर्हृदयबाट नमस्कार अनुरोध चढाउँछु। हेर्नुहोस्, संवैधानिक अधिकार यस्तो हो। आज सबलाई पैसा कमाउनुको होडबाजी छ, मुख्यमन्त्रीदेखि लिएर तल कार्यकर्तासम्म केवल पैसा। पैसाले कति दिनुहुन्छ? तर संविधान तपाईले वाङ्गै पार्यो। संविधानको
के अरे अधिकारहरू चाहिँ तपाईँले खाडल पाल बनाउनु भयो भने तपाईँहरूको त्यो पैसाले कति दिन काम गर्छ? पैसाले काम गर्नु सक्दैन। तर संविधान बचाउनु भएको छ भने त्यो पैसा त भावी पिँढीले आज तपाईँकोमा छैन, भविष्यमा भावी पिँढीले पनि कमाउने ठाउँ हुन्छ, किनभने संविधानमा त्यो ठाउँ छ। र त्यो संवैधानिक मर्यादालाई बुझेर राजनीतिक कार्यक्रम सत्तारूढ पार्टी होस् या विभिन्न क्षेत्रीय पार्टीहरू अथवा राष्ट्रिय पार्टीहरूले अथवा त्यहाँका नेताहरूले गरिदिनुहुन्छ भन्ने मेरो आन्तरिक हृदयबाट अनुरोध छ। र हामी विशेष गरी भारत सरकारका समस्त निकायहरूलाई पनि यो कुराप्रति संवेदनशील बनिदिने, यो कुराप्रति जागरुक बनिदिने र यो यो विषय वस्तुप्रति तपाईँहरू जागरुक भएर जो हस्ताक्षर दिनुभयो त्रिपक्षीय सम्झौता 8 मई 1973 त्यो हस्ताक्षर, त्यो जिम्मेवारी भारत सरकारले अवश्य पनि निभाइदिनु हुनेछ भन्ने अनुरोध हो। त्यो वचनलाई, त्यो सम्झौतालाई तपाईँहरूले बिर्सिनु भनेको तपाईँहरूले आफ्नो जिम्मेवारीबाट तपाईँहरू भाग्नु हुँदैछ। त्यो नभाग्नुहोस्। यो राष्ट्रिय हितको कुरा हो, राष्ट्र सङ्कल्पको कुरा हो। त्यसकारण यी सबै कुराहरूले तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने मेरो अनुरोध राख्दै प्रत्येक सिक्किमे जनता जनार्दन युवा भाइ बहिनीहरू पनि यस कुरामा जागरुक भइदिनुहुन्छ भन्ने अनुरोध राख्दै आजलाई म यहीँ बिसाउन चाहन्छु। धन्यवाद।